आजको भिडियो सेट 6 बाट लिएको हो र पार्ट 1 मा हामीले क्वेशन नम्बर 8 सम्म गरेको थियौं र यो भिडियोमा हामी क्वेशन नम्बर 9 देखि गर्ने छौं। लुक एट क्वेशन नम्बर 9। क्वेशन नम्बर 9 मा रहेको छ इन द एडजॉइनिंग फिगर AB एन्ड CD आर प्यारलल। यो AB र CD के छ प्यारलल छ। स्ट्रेट लाइन EF चाहिँ इंटरसेक्ट गरेको छ AB लाई र CD लाई एट G एन्ड H रेस्पेक्टिभली G र H मा इंटरसेक्ट गरेको छ। नम्बर A मा राइट द को इंटीरियर एंगल्स अफ GHD। GHD यो एंगल को इंटीरियर भनेपछि यो एंगल हुन्छ। ओके BGH को इंटीरियर भनेको दुईटा एंगल के हुन्छ इनसाइड हुन्छ। यो प्यारलल लाइन को इनसाइड हुन्छ। यो दुईटा के हो को इंटीरियर हो। सो वी कैन राइट डाउन को इंटीरियर अफ एंगल number A we can write here co-interior angle of angle GHD is angle कुन एंगल हो यो एंगल र यो एंगल। सो हामी के लेख्छौं BGH। सो एंगल we can write here BGH। number B क्वेश्चन नम्बर B मा हेर्न सकिन्छ फाइन्ड द भ्यालु अफ x। वी हैव टु फाइन्ड आउट भ्यालु अफ x। सुरुमा चाहिँ हामी डायग्राम बनाउनु पर्छ है। यहाँनेरि हामी के गर्ने डायग्राम बनाउने। सो यो AB अनि यो के हो CD हो। आफ्टर दैट वी हैव टु इंटरसेक्ट लाइक दिस। राइट डाउन हियर A B C D यहाँ छ E छ एन्ड देन हियर वी हैव टु राइट डाउन F यहाँ H यो 130 डिग्री छ 130 डिग्री। हियर वी हैव 2x plus 50 degree here G and here Y। हामीले के फाइन्ड आउट गर्नुपर्ने x को भ्यालु फाइन्ड आउट गर्ने। B मा चाहिँ क्वेशनले के भनेको छ फाइन्ड द भ्यालु अफ x फ्रम अ फिगर। हामीले यहाँनेरि फिगरबाट भ्यालु अफ x फाइन्ड आउट गर्नुपर्ने। अब हेर्नुस् त व्हाट इज द रिलेसन अफ दिस टु एंगल 2x plus 50 र 130 को रिलेसन के हो अल्टरनेट। यू कैन सी हियर यो दुईटा लाइन चाहिँ प्यारलल पनि छ है। यो के को फर्ममा छ z को फर्ममा छ। यो एंगल र यो एंगल एउटा लेफ्ट साइड अर्को राइट साइड एंगल छ। सो वी कैन राइट हियर 2x plus 50 is equal to 130 degree। रीजन being alternate being alternate angle और यो कंपलसरी लेख्नु होला रीजन। अब यो दुईटा एड गर्न सकिदैन यो अनलाइक टर्म छ त्यही भएर 50 के गर्ने राइट साइड लाने। सो वी कैन राइट हियर 2x is equal to 130 minus 50 or 2x is equal to when you subtract this to how much we get here 80 or अब यो मल्टिप्लाई मा छ भने डिवाइड हुन्छ। सो x is equal to 80 divided by 2 therefore x is equal to 40 डिग्री। हामीले x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने थियो। x को भ्यालु कति आयो 40 डिग्री। नाउ लुक एट क्वेशन नम्बर C। क्वेशन नम्बर C मा के छ फर व्हाट भ्यालु अफ y द पेयर एंगल्स कुन एंगल्स y and 2x plus 50 y and 2x plus 50 आर सप्लिमेन्टरी। y को भ्यालु कति हुँदाखेरि यो दुईटाको सम के हुन्छ सप्लिमेन्टरी भनेको 180 डिग्री हुन्छ भनेपछि व्हाट इज द रिलेसन अफ दिस टु एंगल। यो दुईटा एंगलको रिलेसन के छ यो दुईटा एंगलको रिलेसन भनेको स्ट्रेट लाइन हो। व्हेन यू एड दिस टु यो दुईटा एंगल एड गर्नु भयो भने के आउँछ 180 डिग्री रीजन बीइङ स्ट्रेट एंगल। सो नम्बर C वी कैन राइट डाउन y plus 2x plus 50 is equal to 180 degree। reason being straight angle y plus 2 into x को प्लेस में हामी के राख्छौं 40 राख्छौं plus 50 is equal to 180 y plus यो दुईटा एड गर्दाखेरि मल्टिप्लाई गर्दा कति हुन्छ 4 2 जा 8 so 80 plus 50 is equal to 180 y plus let's add this to यो दुईटा एड गर्दा कति हुन्छ 130 is equal to 180। अब यो अनलाइक टर्म छ एड गर्न सकिदैन। सो व्हाट वी हैव टु डू यो 130 लाई चाहिँ राइट साइड लाने। सो y is equal to 180 यो प्लस 130 छ भने के हुन्छ प्लस छ भने माइनस हुन्छ एन्ड 130 डिग्री। सो y is equal to when you subtract we get here 50 degree। we have to find out value of y को भ्यालु कति आएको छ 50 डिग्री। hope you understand this question number 9C। now be ready for question number 10। question number 10A मा हेर्न सकिन्छ। you can see here in question number 10A construct a parallelogram PQRS in which PQ is 5.4
PR is 6.5 and QPR QPR 30 degrees है 30 degree. We have to draw one parallelogram. So 10A. फर्स्टमा के गर्ने रफ डायग्राम यहाँनिर शो गर्नुपर्ने हुन्छ हामीलाई रफ डायग्राम बनाउने इन दिस वे यू क्यान ड्र द डायग्राम सो यहाँनिर एंगल कहाँ छ पी मा छ पी क्यूआर PQRS र एंगल हेर्न सकिन्छ QPR यो चाहिँ 30 डिग्री छ यहाँनिर के छ QPR 30 डिग्री छ आफ्टर दिस PQ के छ 5.4 सेन्टिमिटर र PR 6.5 सेन्टिमिटर एकपल्ट फेरि क्वेशन पनि हेर्नु होला यहाँनिर म यहाँ शो गरिदिन्छु कंस्ट्रक्ट अ पैरेललोग्राम PQRS हामीले ड्र गर्नुपर्ने PQRS जुन चाहिँ यहाँ मैले रफमा एज अ रफ मैले बनाएको छु PQRS र you can see here PQ कति छ 5.4 PQ 5.4 PR P देखि R सम्म 6.5 yes 6.5 र QPR कति छ 30 डिग्री छ now we have to draw properly so first of all we have to draw here PQ पहिले चाहिँ के गर्ने PQ ड्रा गर्ने PQ 5.4 सेन्टिमिटर ड्रा गर्नु होला विथ द युज अफ स्केल एन्ड पेन्सिल आफ्टर दैट हामीले 30 डिग्री एंगल बनाउनु पर्ने छ सो यहाँनिर एउटा आर्क बनाउने यस आर्क बनाउने यो पोइन्टबाट यहाँ कट गर्ने यो पोइन्टबाट यता कट गर्ने यो कति भयो 60 डिग्री भयो अब हामीले 30 बनाउनु पर्ने छ त्यही भएर यो पोइन्ट भनेको 0 भयो अनि यो 60 0 र 60 को बीचमा 30 हुन्छ 0 देखि यता कट गर्ने 30 देखि यता कट गर्ने ओके र यहाँ देखि हामी कति तान्छौं 6.5 सेन्टिमिटर यहाँ देखि 6.5 सेन्टिमिटर तान्ने 6.5 सेन्टिमिटर and write down here 6.5 centimeter and here we have to write down R र यहाँ हामी के लेख्छौं 30 डिग्री लेख्छौं यति भइसकेपछि यो दुईटा लाइन के गर्ने जोइन गर्ने विथ द युज अफ स्केल एन्ड पेन्सिल जोइन दिस टु लाइन यति भइसकेपछि यो दुईटा पोइन्ट मेजर गर्ने विथ द युज अफ कंपास एन्ड पेन्सिल कंपास र पेन्सिलबाट यो पोइन्ट र यो पोइन्ट मेजर गर्ने त्यसपछि के गर्छौं यो दुईटा पोइन्ट मेजर गरेपछि यहाँबाट यो पोइन्टबाट यता कट गर्ने ओके यता कट गर्ने त्यसपछि फेरि यो दुईटा पोइन्ट मेजर गर्ने विथ द युज अफ कंपास एन्ड पेन्सिल यो दुईटा पोइन्ट मेजर गर्ने र यो पोइन्टबाट यता कट गर्ने यति भइसकेपछि फेरि जोइन गर्ने यो र यो जोइन गर्ने यो र यो जोइन गर्ने किन पैरेललोग्राम को अपोजिट साइड्स के हुन्छ इक्वल हुन्छ यो र यो इक्वल हुन्छ यो र यो इक्वल हुन्छ र यहाँ हामी के लेख्छौं S लेख्छौं एट लास्ट वी हैव टु राइट डाउन PQRS is required parallelogram okay up to here required parallelogram PQRS is a required parallelogram hope you understand this question number 10A 10B मा हेर्न सक्नुहुन्छ in the adjoining figure PQRS is a parallelogram यो PQRS के सा parallelogram सा prove that PQS and QRS is congruent यो दुईटा ट्रायंगल के सा congruent से हामीलाई शो गर्नु पर्ने okay so let's do it here we have to show how to prove two triangles are congruent पहिला सुरुमा के गर्ने डायग्राम बनाउने एउटा यहाँनिर डायग्राम हामीले बनाउनु पर्ने हुन्छ in this way we can draw the diagram PQRS र यो दुईटा लाइन के गर्ने जोइन गर्ने and then this line and this line is parallel and this line parallel parallelogram में के हुन्छ अपोजिट साइड्स के हुन्छ parallel र इक्वल पनि हुन्छ है हामीलाई यो ट्रायंगल र यो ट्रायंगल के छ parallelograms सरी congruent शो गर्नुपर्ने छ यो दुईटा ट्रायंगल के गर्ने congruent शो गर्ने PQRS से parallelogram छ so we can write here in triangle PQS and triangle QRS PQS and QRS यो दुईटा ट्रायंगल मा
सुरुमा चाहिँ हामी यो साइड र यो साइड इक्वल लेख्छौं अपोजिट साइड्स अफ प्यालोग्राम नम्बर 1 मा हामी के लेख्छौं PS is equal to QR यो साइड छ reason what we have to write down opposite sides of parallelogram are equal opposite sides of parallelogram are equal number 1 मा number 2 मा हामी यो एंगल र यो एंगल के लेख्छौं इक्वल लेख्छौं so we can write angle QPS QPS is equal to angle यो एंगल QRS QRS यो चाहिँ A हो reason opposite angles of parallelogram are equal opposite angles of parallelogram are equal number 3 मा फेरि हामी यो साइड र यो साइड के गर्छौं इक्वल लेख्छौं so we can write here PQ is equal to SR PQ is equal to SR यो फेरि साइड भयो नम्बर 3 मा हामी के लेख्छौं यानी opposite sides of parallelogram are equal सुरुमा अपोजिट साइड्स अफ प्यालोग्राम आर इक्वल फेरि अपोजिट एंगल्स अफ प्यालोग्राम आर इक्वल फेरि अपोजिट साइड्स अफ प्यालोग्राम आर इक्वल नम्बर 4 मा तीनटा टेस्टहरु भएपछि तीनटा फ्याक्ट्सहरु आएपछि हामी के लेख्छौं नम्बर 4 मा ट्रायंगल PQS कॉन्ग्रेंट ट्रायंगल QRS यो दुईटा ट्रायंगल के छ कॉन्ग्रेंट भयो हैन बाइ विच टेस्ट बाइ साइड एंगल साइड फ्याक्ट्स यो फ्याक्ट्स बाट यो दुईटा ट्रायंगल के छ कॉन्ग्रेंट छ नाउ लुक एट द क्वेशन नंबर 11A क्वेशन नंबर 11A मा हेर्न सकिन्छ यू कैन सी हियर राइट द नेम अफ 3 प्लेन फिगर्स दैट कैन बी यूज्ड टु ड्रा रेगुलर टेसिलेशन सो द नेम अफ 3 फिगर्स को नेम हामी लेख्नु पर्ने जुन चाहिँ रेगुलर टेसिलेशन को लागि ड्रा गरिन्छ द name of 3 plane figure are number A number 1 लिखौं number 1 equilateral triangle number 2 square number 3 regular hexagon okay so equilateral triangle after that square and next one is hexagon question number B मा हेर्नुस् त question number B चाहिँ bearing बाट लिएको हुन्छ from the adjoining figure write the angle of bearing of SE साउथ ईस्ट को के लेख्नु पर्ने bearing लेख्नु पर्ने अब यो प्रोटेक्टर बाट मेजर गर्नु पर्ने हुन्छ जस्तै यो 45 प्लस यो 90 भयो हैन नर्थ देखि ईस्ट सम्मको यो 90 भयो ईस्ट देखि साउथ सम्मको यो के हुन्छ 45 हुन्छ 90 प्लस 45 135 सो यो प्रोटेक्टर युज गरेर लेख्नु होला नाउ लुक एट द क्वेशन नम्बर C क्वेशन नम्बर C मा छ फ्रम द गिवन फिगर ट्रान्सलेट द ट्रायंगल ABC बाइ 2 युनिट्स राइट एन्ड 3 युनिट्स अप 2 युनिट्स राइट तिर भनेको x पोजिटिभ हुन्छ 3 युनिट्स अप फेरि अप भनेको यो राइट तिर भनेको यता भयो पोजिटिभ माथि फेरि y पोजिटिभ हुन्छ राइट द कोअर्डिनेट अफ इमेज a dash b dash c dash आफ्टर द ट्रान्सलेसन ओके बाइ ट्रान्सलेसन वी हैव टु राइट डाउन द कोअर्डिनेट्स अफ a dash b dash c dash तर a b c के छ त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने यहाँ हेर्नु त a कसरी फाइन्ड आउट गर्ने यहाँ 1 2 त्यसपछि 1 2 3 भनेपछि 2 यता आयो 3 माथि गयो a को भ्यालु 2 3 यसरी फाइन्ड आउट गर्ने सो लेट्स राइट डाउन द कोअर्डिनेट्स अफ a b c इन नम्बर C we can write the vertices or the coordinates जे लेख्दा पनि हुन्छ the coordinates of triangle ABC are A 2 3 B अब B को हेर्नुस् है B को कसरी फाइन्ड आउट गर्ने सेम A को जस्तै नै हो B को 1 2 3 4 5 6 7 8 8 भयो 1 2 3 4 5 6 भनेपछि 8 र 6 आएको छ 8 र 6 आयो 8 र 6 आयो एन्ड C को पनि त्यसरी नै गर्ने C यहाँ छ सो
1 2 3 4 5 6 6 by 1 2 3 4 5 6 7 8 6 8 आएको छ 6 and 8 सी कति छ 6 8 र क्वेशनले के भनेको छ हामीले ट्रान्सलेट गर्नुपर्ने 2 युनिट राइट एन्ड 3 युनिट अप सो ट्रान्सलेसन भेक्टर छ ट्रान्सलेसन भेक्टर छ हामीसँग ट्रान्सलेसन भेक्टर इज 2 3 2 युनिट्स फर्स्ट x लेख्ने त्यसपछि y 2 युनिट्स राइट 3 युनिट्स अप 2 3 we know that so write down the formula here pxy translate through ab we can get here p dash x plus a y plus b so translate through ab भनेको x plus a y plus b अब a कति छ 2 3 we can get here a dash ट्रान्सलेसन भेक्टर के छ 2 3 राइट डाउन हियर 2 3 फर्मुला के छ x प्लस a x भनेको 2 a भनेको 2 2 प्लस 2 4 डाइरेक्टली लेख्नुस् होला y प्लस b y भनेको के हो 3 b भनेको के हो 3 3 प्लस 3 6 सिमिलरली b कति छ 8 6 यो एड गर्ने we can get here b dash 6 plus 8 plus 2 10 6 plus 3 9 okay similarly c हामीसँग कति छ 6 8 छ after that we can get c dash कति आयो 6 plus 2 8 8 plus 3 11 so 8 plus 3 11 we have to write down the coordinates only you can see here once question here write the coordinates of the image a dash b dash c dash after the translation हामीले just coordinates मात्र फाइन्ड आउट गर्नुपर्ने हुन्छ यो डायग्राममा शो गर्नु परेन now look at the last question of set 6 question number 12 र त्यसपछिको भिडियोमा सेट 7 आउनेछ भिडियो मन पर्छ भने प्लिज लाइक गर्नु होला र न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज हिट द बेल बटन सो यु विल गेट नोटिफिकेसन इन टाइम एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स टु नाउ लुक एट क्वेसन नम्बर 12A र अहिलेसम्म मेरो फेसबुक पेज फेसबुक ग्रुप जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु फेसबुक पेज फेसबुक ग्रुप जोइन गर्नु होला र ग्रुपमा आफ्नो क्वेशन तपाईलाई नआएको क्वेशनहरु पोस्ट गर्न सक्नुहुन्छ सो वी all will help you now you can see here in question number 12 in an individual series the sum of 10 observation अब individual series मा the sum of 10 observation कतिवटा observation छ 10 भनेपछि n को भ्यालु दिएको छ यो n कति छ 10 is 80 individual series मा the sum of 10 observation is this यो sum भनेको ओके यो sum दिएको छ sum of 10 observation भनेपछि नम्बर a मा here summation x कति छ 60 छ how many observation 10 observation n is equal to कति छ यहाँनेरि 10 छ नम्बर a मा find the average value हामीलाई एभरेज निकाल्नु पर्ने छ एभरेज भनेको मीन हो एभरेज भनेको के हो मीन एभरेज को फर्मुला के हुन्छ summation x divided by n summation x कति छ 60 so 60 by 10 is equal to 6 now look at question number b question b मा के छ there are two values दुईटा भ्यालु 12 and 8 in the data दुईटा भ्यालु छ 12 र 8 if those two values are removed अब यो दुईटा भ्यालु चाहिँ रिमुभ भयो भने what is the difference in the mean value फेरि mean निकाल्ने र त्यसको डिफरेन्स निकाल्ने फेरि एकपल्ट क्वेशन हेर्नु होला मजाले there are two values 12 and 8 दुईटा भ्यालु छ एउटा भ्यालु 12 अर्को चाहिँ 8 छ those two values are removed यो दुईटा भ्यालु चाहिँ रिमुभ गर्ने what is the difference in the mean value mean मा कतिको डिफरेन्स हुन्छ त्यो फाइन्ड आउट गर्ने according to question summation x is equal to पहिले summation x कति थियो 60 थियो अब के गर्ने दुईटा भ्यालु चाहिँ रिमुभ गर्ने 12 र 8 के गर्ने रिमुभ गर्ने 12 minus 8 12 पनि रिमुभ गर्ने 8 पनि रिमुभ गर्ने दुईटा रिमुभ गर्ने अब यो सबट्र्याक्ट गर्दा कति आउँछ 40 आउँछ n पहिला n कति थियो 10 n को भ्यालु के छ 10 छ सो 10 राख्ने कतिवटा भ्यालु रिमुभ गर्नुपर्ने दुईटा टु भ्यालुज रिमुभ सो 2 सबट्र्याक्ट गर्दिने सो यो दुईटा सबट्र्याक्ट गर्दा कति आयो 8 आयो अब फेरि मीन निकाल्ने मीन और वी क्यान से एभरेज त्यसपछि हामी डिफरेन्स निकाल्नु पर्ने हुन्छ एभरेज को फर्मुला के हो summation x by
n. Summation x कति छ 40 divided by 8. When you divide this two, how much we get? 5. अब हामीले difference in average find out गर्नु पर्ने छ. Difference in average. पहिला एभरेज कति थियो 6. यस एभरेज कति छ 6 र अहिले एभरेज कति आयो 5. सो 6 minus 5 is equal to 1. दुईटा नम्बर रिमुभ गर्दाखेरि एभरेज को डिफरेन्स कति आएको छ 1. So we done question number 12. So hope you understand this question number 12, right?